आज चाहिँ अचम्मै भएको छ वास्तवमा, साहित्यिक कार्यक्रम यति लामो हुँदा पनि सबैजना बसिदिनु भएको छ, नत्र आफ्नो कविता सुनाएर भाग्ने चलन छ हामी हाम्रो यो साहित्य प्रोग्रामहरूमा। बडो खुसी लागेको छ र यो सायद पावर अफ राइटर्स मेबी र अथवा तपाईँहरूलाई र ज जसले अघि टोपीहरू केही खादाहरू पनि ल्याएको छु है भन्दै हुनुहुन्थ्यो, यदि त्यस्तो हो भने चाहिँ त्यसको लागि चाहिँ म भूपेन्द्र चेम्जोङ ज्यू पछि चाहिँ म तपाईँलाई बोलाउँछु। हुन्छ, भूपेन्द्र चेम्जोङ आदरणीय दाईलाई म बोलाउँछु। उहाँ चाहिँ उहाँ खतरा वास्तवमा साइन्टिस्ट कवि हुनुहुन्छ, खास गरी कविताहरू एकदमै विज्ञान वैज्ञानिक कविताहरू लेख्नुहुन्थ्यो। थ्याङ्क यू दाजु, प्लिज। धन्यवाद सञ्चालक देवराज भाइलाई, मलाई साइन्टिस्ट कवि नै भनेर निकै माथि पुर्याउनु भयो। म साइन्टिस्ट कवि नभए पनि म विज्ञानको म विद्यार्थी चाहिँ हुँ, त्यसो भएको हुनाले म विज्ञानमा चाख राख्छु। आजको यो क्रान्ति सुब्बा ज्यूको नियात्रा सङ्ग्रह हङकङभित्र विवेचना कार्यक्रमका सभापतिज्यू, त्यसै गरी अतिथि अथवा समीक्षकज्यूहरू र साहित्य हङकङभित्र रहनुभएका साहित्यप्रेमी साहित्यकारज्यूहरू, आज कम्तीमा पनि स्काफोल्डिङको उचाइ नाप्दा नाप्दा थकित हुँदा कहिलेकाहीँ जीवनको गहिराई उचाइ पनि नाप्नु भ्याउनु भएछ भन्ने जस्तो लाग्छ र बेला बेला यसरी चाहिँ यहाँहरूसँग चाहिँ भेटघाट हुन्छ र खुसी लाग्छ। म साहित्य त्यति धेरै नलेखे पनि म साहित्य चाहिँ मन पराउने मान्छे हुँ र यो क्रान्तिजीको हङकङभित्र विषयमा मैले अहिले नै पूर्ण रूपमा समीक्षा गर्न सक्ने अवस्थामा छुइनँ, किनभने म क्षमा चाहन्छु, मैले यो मैले अध्ययन गर्न पुरा पाएको छुइनँ र मैले यति मात्रै के अरे भन्दा पनि साथीहरू जुन अब समीक्षकज्यूहरूले समीक्षा गर्नुभयो र मैले पनि केही पेजहरू पढेँ र के अरे त्यहाँ समीक्षकज्यूहरूको कुरा सुन्दा अथवा चाहिँ बाहिर कुरा क्रान्तिजीसँग पनि कुरा के अरे केही भलाकुसरीमा चाहिँ प्राप्त भएको मेरो ज्ञानका अनुसार क्रान्तिजी वास्तवमा यो हराएको त कहाँ जानुभएको रहेछ भन्दाखेरि उहाँ चाहिँ अघि एकजना पूर्व समीक्षकज्यूले भन्नुभयो जस्तै सिलिन्डर लिएर चाहिँ नि के अरे समुद्रको सबभन्दा भित्र मेरिना मलाई लाग्छ मेरिना ट्रेन्चको सबभन्दा गहिरैमा पुग्नु भएको रहेछ अनि त्यहाँबाट पनि चाहिँ केही चिज लिएर आउनुभयो त्यो चित्त बुझेन त्यहाँदेखि सुपर यान लिएर उहाँ चाहिँ नि युनिभर्समा चाहिँ के अरे यात्रा गर्नुभएको रहेछ। त्यसैले यो के अरे एउटा के छ भन्दाखेरि यो युनिभर्स र टाइम एन्ड स्पेसको एउटा चाहिँ आइन्स्टाइनको रुलमा जब मान्छे चाहिँ प्रकाशको गतिमा प्रकाशको स्पिडमा त सुपर यानमा यात्रा गर्छ त्यो मान्छेको के अरे उमेरै घट्दैन अरे। त्यसैले उहाँ जस्तो तस्तै 1998 देखेको अहिले पनि ठ्याक्कै सेम चाहिँ के अरे उमेरमा हुनुहुन्छ, त्यसले गर्दाखेरि साँच्चै उहाँ चाहिँ के अरे विश्व ब्रह्माण्डकै यात्रामा सुपर रकेटमा उहाँको भेलिसिटी अफ लाइटमा चाहिँ कुद्नुभएछ जस्तो मलाई लागिरहेछ र त्यसले गर्दाखेरि म उहाँलाई सबभन्दा पहिले बधाई ज्ञापन गर्न चाहन्छु र उहाँको यो लेख उहाँको लेख त पहिले पनि उहाँ हामी के अरे बाहिरै हुँदाखेरि पनि हामीले चाहिँ पढिराखेका उहाँ चाहिँ अब्बल दर्जाको लेखक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, त्यसमा द्विमत छैन र पनि यसले उहाँको उचाइले झन् धेरै बढाएको मलाई महसुस भइरहेको छ र मैले भन्नुपर्दाखेरि मैले अघि नै भने मेरो चाहिँ अब थर्ड पार्टी पर्सेप्सन अनुसार चाहिँ उहाँले यसमा के अरे क्वान्टम मेकानिक्सदेखि लिएर के अरे युनिभर्सको कुरा गर्नुभएको छ, तपाईँको इलेक्ट्रोनको एउटा के अरे न्युक्लियसदेखि लिएर ब्ल्याक होलसम्म पुग्नुभएको जस्तो लाग्छ मलाई, जहाँसम्म के अरे अस्ति शरण सुब्बाजीसँगलाई कुरा गर्दाखेरि एउटा के अरे एटमको के अरे एउटा इलेक्ट्रोनको के अरे लम्बाइ कति हुन्छ भन्ने कुरासम्म भएको थियो, इलेक्ट्रोनको लम्बाइ 10^-13 लिएर के अरे 10^-30 चाहिँ एउटा रेन्जमा हुन्छ भनेर भनिएको छ। 10^-13 भनेको कति ठुलो भन्नुहुन्छ भने त्यो एउटा 1 मिटरलाई तपाईँले चाहिँ नि 10^1 निल पटक चाहिँ त्यसलाई डिभाइड गर्नुहोस् अनि त्यति सानो चाहिँ एउटा अंश चाहिँ इलेक्ट्रोन हो। त्यहाँदेखि लिएर युनिभर्सको चाहिँ लम्बाइ कति हुन्छ, युनिभर्सको लम्बाइ कम्तीमा पनि 46 बिलियन
लाइट इयर्स भन्छ, भनेको लाइट इयर भनेको प्रकाश एक सेकेन्डमा जम्मा जम्मी 3,00,000 किलोमिटर कुद्छ। एक सेकेन्डमा 3,00,000 किलोमिटर कुद्ने प्रकाशलाई 46 बिलियन वर्षमा मात्रै चाहिँ त्यो यो युनिभर्सलाई पार गर्न सक्छ भनेपछि कति टाढो, कति टाढो उहाँ सायद त्यही बिलियन के अरे प्रकाश इयरको निकै परै पुगेर आउनुभयो जस्तो लाग्छ। त्यसैले म धेरै कुराहरू के अरे गर्नुभन्दा पनि उहाँको चाहिँ के अरे यो क्रान्ति यो के अरे के भन्छ यो कृतिभित्र धेरै कुरा रहेछ, विज्ञान रहेछ। अघि के अरे हाम्रो आदरणीय अतीत मुख्य सरले भन्नुभयो जस्तो त्यसमा बायोलोजी पनि रहेछ, किनभने एन्थ्रोपोलोजी पनि देखियो किन भन्दाखेरि मानवशास्त्रको कुरादेखि लिएर सबै कुरा होमियोसेपिन्सदेखि लेखेर प्रोटोजुवादेखि लिएर चाहिँ के भन्छ सबभन्दा ठुलो के अरे डाइनोसारसम्मको चाहिँ उहाँको समीक्षा मान्छेको के अरे मान्छेदेखि लिएर प्राणी सबै कुरा भ्याउनु भएको रहेछ भन्ने मलाई लागेको छ। र यसले यो समीक्षाले गर्दाखेरि मलाई झन् उत्साह जगायो र भविष्यमा म छिट्टै नै यो किताब पढेर पनि मैले पनि आफ्नो तर्फबाट कतै कुनै मिडिया माध्यमबाट चाहिँ समीक्षा गर्न सक्ने म यहाँहरूलाई चाहिँ के अरे प्रतिबद्धता जनाउँछु, विशेष गरी क्रान्ति सरलाई। र यति भन्दै सबैको के अरे यात्रा फेरि पनि साहित्यमय होस्। यसरी नै चाहिँ क्रान्ति सर लगायत अन्य हङकङका स्रष्टाहरूले पनि यस्ता नयाँ नयाँ सृजना गरेको देख्न पाउँ, सुन्न पाउँ, पढ्न पाउँ, यही मेरो शुभकामना। ल धन्यवाद। मैले त्यसै साइन्टिस्ट कवि भने होइन कि ओके यसपछि म हाम्रो चेलीबेटीहरूले खदा लगाइदिने भन्ने पनि छ, लु आइदिनुहोस्। अनि त्यसपछि म क्रान्ति सुब्बाज्यूलाई बोल्नुभन्दा अगाडि खदै नै लगाइदिएर बरु हामीले ल आइदिनुहोस् हाम्रो या यसलाई चाहिँ हामी अगाडि किन बेकारमा गर्ने भनेर अहिले चाहिँ गऱ्यौँ। अनि हाम्रो एउटा चलन छ सजिलै आप्पा शेर्पा बनाउने, पहिला उहाँले के गर्नुभयो त्यो सबै कुरा सुन्यौँ र अहिले लगाइदिउँ। हुन्छ आइदिनुहोस् आउनु, ठिक दिदी आइदिनुहोस् प्लिज, ठिक दिदी आइदिनुहोस्। हुन्छ ल बधाई छ। हजुर ओके बधाई छ यहाँलाई।